हेलो नमस्कार आज पनि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु यो चाहिँ 2011 होन्डा ओडिसी कस्टमर कम्प्लेन चाहिँ यसको इन्जिन लाइन अन भयो भनेर मलाई ल्याएको थियो र मैले स्क्यान गरेर हेर्दा चाहिँ यसको चाहिँ p0420 कोड रहेछ यो चाहिँ ब्याड क्याटलिक कन्भर्टर हो र यो कन्भर्टर चाहिँ अब तपाईहरुलाई के भनेर लाग्छ भने यो कन्भर्टर ब्याड क्याटलिक कन्भर्टर यो देख्दै गरेको यो जुन म्यानिफोल्डसँग एट्याचमेन्ट भएको हुन्छ यो एक्जस्ट म्यानिफोल्डमा र यसको चाहिँ काम भनेको ब्याड हार्मफुल ग्यासलाई चाहिँ फिल्टर गर्ने काम गर्छ र यो बिना गाडी कुदाउनु चाहिँ युएसमा इलिगल हो र यो प्रत्येक गाडीमा सबैमा हुन्छ यो हुनैपर्छ पनि यदि भएन भने ग्यास चाहिँ अब पोल्युसन ग्यास निकाल्छ र अहिले यो देख्दै गरेको चाहिँ 3.5 इन्जिन होन्डा ओडिसीको चाहिँ अब अगाडि र पछाडि हुन्छ क्याटलिक कन्भर्टर ब्याङ 1 र ब्याङ 2 यसको चाहिँ ब्याङ 1 ब्याड छ र त्यो ब्याङ 1 को स्टिक निकाल्ने भनेर गइरहेको छु प्यासेन्जर साइडको चक्कर निकालेर यो चेप देखिरहेको छ यो चेपबाट निकाल्न सजिलो हुन्छ अथवा तपाईहरुले होल सब फ्रेम झारेर गर्न सक्नुहुन्छ त्यो यसरी निकाल्छ कसैले तर आज म यसरी देखाउनु यो चेपबाट निकाल्ने भनेर देखाउन गइरहेको छु र सबैभन्दा पहिले गाडी उचाल्ने हो गाडी उचालिहालेछ कि अनि जुन एक्जस्ट पाइप चाहिँ यो कन्भर्टरसँग एट्याच हुन्छ तीनटा बोल्ट हुन्छ पछाडिपट्टि अगाडिपट्टि तीनटा तताएर निकाल्ने किनकि सजिलो हुन्छ तताएर निकाल्दाखेरि अथवा चिसोमै निकाल्यो भने स्ट्रिप हुन सक्छ यो पछाडिको र अगाडिको त्यो अर्को चाहिँ अघि निकाल्दै पछाडिको यसलाई तताउने अनि निकाल्ने त्यस पछाडि माथिको अक्सिजन सेन्सरको दुईटा वायर कनेक्टर निकाल्ने हिटेड र एयर फिल्ट्रेसन सेन्सर निकाल्ने त्यसो निकालेर सजिलो हुन्छ यो अनि देख्दै गरेको चाहिँ इन्जिन माउन्ट हो यसमा पनि चारवटा बोर्ड लागेको छ यसलाई पनि चारवटा बोर्ड निकालेर यता साइड हाल्ने पुरै निकाल्नु पर्दैन त्यो भन्दा अगाडि इन्जिनलाई सपोर्ट गर्ने यसरी इन्जिनलाई सपोर्ट गरे भने मात्रै निकाल्न लागि नत्र यो इन्जिन झर्छ मैले अलरेडी निकालेर इन्जिन सपोर्ट गरेर अलिकति यता ठेलेर जुन कन्भर्टरको चारवटा बोल्ट निकाल्न लागि सजिलो हुने लाग्यो देख्दै यहाँनिर चारवटा बोल्ट हुन्छ कन्भर्टरको चारवटा बोल्ट निकाल्नुको लागि सजिलो हुन्छ त्यो त्यसले छेकिरहेको हुन्छ कि अहिलेको इन्जिन माउन्टले यो गरेपछि सजिलो हुन्छ चारवटा बोल्ट निकालिसकेपछि सजिलो निस्किन्छ अब अन्तिम बोल्ट रहेछ अन्तिम बोल्टलाई चाहिँ रेजेसले म निकाल्ने कोसिस गरिरहेको छु यो निकालिसकेपछि यही साइडबाट तानेर निकाल्ने है कन्भर्टरलाई चाहिँ अलरेडी मैले बोल्ट खोलिसकेर अनि यो मुनिकोलाई एक्जस्ट पाइपलाई मुनि तानेर युज गर्ने यो हो अनि यो तार देखिरहेको छ अक्सिजन सेन्सरको तार चुटिन्छ त्यही भएर जोगाएर तान्नुपर्छ अनि यसलाई तल डिस्कनेक्ट गरिसकेपछि यता साइडबाट निकाल्ने यसरी बिस्तारै हल्लाउँदै घुमाउँदै निकाल्ने हो सजिलो चाहिँ आउँदैन अलिअलि घुमाउँदै खेलाएर निकाल्नु पर्ने हुन्छ अनि यहाँनिर चाहिँ भनेको यही हो अब पुरानो मैले निकालिसकेको छु यो चाहिँ पुरानो हो र यसको सिल र अक्सिजन सेन्सर चाहिँ नयाँमा ट्रान्सफर गर्नुपर्ने हुन्छ यो निकालिसकेपछि अक्सिजन सेन्सरलाई चाहिँ क्लिन गरेर लाउँदाखेरि चाहिँ बेटर हुन्छ र यता अक्सिजन सेन्सर निकालिसकेपछि यो यसमा लाउने यो चाहिँ नयाँ र यो सिट पनि कभर पनि यसमा ट्रान्सफर गरेपछि अघि तपाईँहरूले जसरी निकालेको थियो त्यसरी लाउने हो अब यो लगाएर चाहिँ तपाईँहरूलाई मैले भिडियो बनाइनँ त्यसलाई यसरी र तपाईँहरूको पनि यस्तै प्रब्लम छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ र यसरी नै पुट ब्याक गर्ने थ्याङ्क यू फर वाचिङ